हाई अब म चाहिँ जनकपुर जान गइरहेको छु हजुरहरूलाई म आज जनकपुरसम्मको एउटा भिडियो बनाएर देखाउने छु जाडो छ हो इसमा चस्मा मेरो चस्मा ओके चार्जर मेरो चार्जर अभिनाजु यो चाहिँ के राख्ने यसको चाहिँ अरू एउटा बनाइदिनु न भोलि तुलसी आयो भने यता दिनु है त उसको रुमको चाबी हो ऊ मास्क पो भुलेछु मैले त म झर्ने हो नि बिहान जाडो छ के गर्नु नगइ हुँदैन 7 बजको फ्लाइट छ म त पन्जा पनि लागिनछु ए उता पो है कस्तो बिर्सिन्छ म त यहाँ पो खोज्छु हेलो साथीहरू अझ म बिहान जनकपुर जाँदैछु अहिले हजुरले जनकपुरसम्मको भ्लग देख्न सक्नुहुनेछ र एयरपोर्टसम्म चाहिँ स्कुटीमा जाँदैछु म जाडो छ बिहान एकदमै काठमाडौँमा पुसको मौसम बिहान 6-7 बजे कस्तो जाम सुरु भएको है बिहानै जाम आम्मा तपाईँ बिहानै जानु भइरहेको छ तपाईँ जाडो भइरहेको छ अहिले धेरै जाडो बिहान एकदमै जाडो रहेछ
म चाहिँ लाइनमा छु बुद्धविहार। जनकपुर हिँडेको 2 घन्टाबाट वेटिङमा बसिरहेको छु। एकदम भिड छ, सबैजना उता बसिरहेको छ। म चाहिँ यहाँ स्मोकिङ जोनको पछाडिपट्टि बसिरहेको छु। त्यहाँ स्मोकिङ जोन रहेछ, सबै साथीहरू आउँदै जाँदै गरिरहेको छन्। म चाहिँ त्योभन्दा बाहिर फ्लाइट 2 घन्टा डिले भएर बसिरहेको छु। अब बिहान 7 बजेदेखि बसेको, अब 2 घन्टा बसिसक्यो, 9 बजिसक्यो। अब एकछिनमा खुल्ने कुरा छ। बल्ल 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 4 घन्टा पछि बोर्डिङ पास खुलेछ। 4 घन्टा पछि बोर्डिङ। बल्ल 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 4.5 घन्टापछि बोर्डिङ पाइएको छ। साढे 4 घन्टाको वेटिङ पछि बल्ल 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 5 घन्टा भइसक्यो। यो एउटा बुद्धविहारको प्लेनमा चढ्नलाई ल 5 घन्टाको वेटिङ गर्नु पर्यो। 5 घन्टा वेटिङ, बिहान 7 बजेदेखि 12 बजीसम्म सबै सबजना यात्रु चढिराख्नु भएको छ। यो चाहिँ मेरो यात्राको पहिलो भ्लग हो, सो द्याट साथै जहाजबाट ओर्लिनुहोली आफ्नो सामानको जाँच गर्न अनुरोध गर्दछौँ। धन्यवाद। शुभ दिन। Ladies and gentlemen, we have landed at Janakpur Airport. The outside temperature is 21 degrees Celsius. Please do not unfasten your seatbelts until the fasten seatbelt signs are switched off and the aircraft comes to a complete stop. Please be careful while using the seatbelts. Captain Denise Bugatti and the entire crew would like to thank you for flying with the air and look forward to serving you again. We would also like to request you to check your belongings before leaving the aircraft. Good day and namaste. उहाँले मलाई नमस्ते गर्नुहुन्छ। नमस्ते। 25 मिनटको उडानमा जनकपुर एयरपोर्ट आइपुगेका छौँ। अब साँच्चै फेन्सी बनाएर रहेछ जनकपुर एयरपोर्ट चाहिँ।
कस्तो राम्रो बनाएर छ जनकपुर एयरपोर्ट त अहिले त नयाँ टर्मिनल पनि कस्तो राम्रो बनाइदियो रहेछ नयाँ टर्मिनल नयाँ आगमन कक्ष आई लाइक इट एकदम क्लियर सफा छ हामी भर्खरै टर्मिनल कटेर अब बाहिर जाँदैछौँ हाम्रो ड्राइभर दाइ गुरुजी आइसक्नु भएको छ अरे त्यहाँ पर्खिँदै हुनुहुन्छ अब एकदमै राम्रो लाग्यो मलाई जनकपुर विमानस्थल चाहिँ एकदमै राम्रो लाग्यो मेरो फोटो आयो हजुर दाइ ए जस्ट झरेँ होइन यहाँ हाम्रो गुरुजी आउनु भएको छ अरे म यहाँ भर्खर खोज्दैछु अब ट्याक्सी सेवा ल ए ल हस् हुन्छ ल ल ल म त्यसमै कल गरेर आउँछु ओके ल ल हस् हुन्छ जनकपुर साँच्चै कस्तो राम्रो बनाएर छ अहिले धेरै राम्रो रहेछ एकदमै फ्यान्सी एकदमै मेरो हाम्रो गुरुजी चाहिँ कता हुनुहुन्छ हाम्रो गाडी लिन आएको कतातिर साँच्चीकै एकदमै आई लाइक इट जनकपुर एयरपोर्ट जनकपुर विमानस्थल एकदम मन पऱ्यो मलाई एकदम सफा रहेछ अब हाम्रो दाइलाई एकपल्ट फेरि फोन गर्नु पऱ्यो ए कतातिर हुँदै तपाईँ पछाडि भने कतातिर मलाई गाडी लागेको ठाउँ ए तपाईँ हो ए ल ल उति हाम्रो दाइ हुनुहुँदो रहेछ हाम्रो दाइ आज हाम्रो सर पनि हुनुहुन्छ एकजना मसँग जाने आज विमानसँग जानुहुने उहाँ चाहिँ सर चाहिँ अलिकति हुसुले गर्दा अलिकति फ्लाइट ढिलो भए पनि प्रोफेसनल गुरुजी हुनुहुन्छ भनौँ भने होइन दाइ यता हाँस्नु हौ का अर्तिर हेरेर हाँस्नु हो मुस्कान मिठो छ दाइको 20 रुपियाँ छ सर 20 रुपियाँ मसँग छ सर यहाँ झिक्नु दाइ यहाँ झिकेर देखि यहाँ हाम्रो पार्किङको 20 रुपियाँ दिनुपर्ने रे ल धन्यवाद हाम्रो दाइले फेरि बिहा अब कति घन्टा फेरि त जिरो त घन्टा त कति छ मलाई भाषा आउँदैन है अब हामी जनकपुर विमानस्थल साँच्चै राम्रो रहेछ एकदम जनकपुर विमानस्थल चाहिँ ठ्याक्कै यो गेटसम्म चाहिँ जनकपुर विमानस्थलको सीमा क्षेत्र रहेको छ टक्कै हाम्रो सुरक्षाकर्मी दाइ पनि यहाँ हुनुहुन्छ यहाँ जान 2 घन्टा लागिहाल्छ लाग्छ है हामी विमानकै बाटो जान्छ सफा छ अरे मिर्चेको बाटो खतम छ अरे कि एकदमै अफ रोड छ अरे त्यसले गर्दा अलिक छोटो भए पनि उस्तै अझ विमानकै बाटो छिटो पुगिन्छ अरे टाइम त उतैकै लाग्छ अन्त यो चाहिँ कुन चोक रहेछ मुरली चोक दिस इज मुरली चोक कस्तो राम्रो एकदमै सुन्दर चोक मुरली चोक ट्राफिक गरेको यो चाहिँ जनकपुरको भरपुरा चोक एकदमै पुरानो ठाउँ जस्तो छ हामी चाहिँ पुरानो चोक तर एकदमै यो त हाइवे रहेछ होइन ओ यहाँबाट हाइवे लाग्यो अब जनकपुरमा अहिले पनि अलिक गर्मी रहेछ त्यही त अब काठमाडौँको लगभग भदौ असोजतिरको जस्तो होइन सर काठमाडौँको लगभग भदौ असोजतिरको जतिकै गर्मी छ
त्यसले गर्दा मलाई यो ज्याकेट पनि बढी भइरहेको छ अहिले। एसएलसी म पनि यहीँबाट दिएँ हो नि त 60 मा। ए तपाईँले यहीँबाट दिनुभएको? ओहो 60 मा दिएँ हामीले। 60 को हाम्रो सरको एसएलसी 60 को अरे। अहिले डाक्टर महिला रोग विशेषज्ञको रूपमा हाम्रो सिन्धुलीमा हुनुहुन्छ। अब एकजना हाम्रो पशुपतिनाथ बाबाजी पनि आउनु भएको छ। के चाहियो बाबाजी? ठीक है, आशीर्वाद दिनु हो रे। आशीर्वाद है बाबा का। बाबा का खुश रहेगा, आशीर्वादमा के पाइन्छ? खुश रहेगा जीवन में और भगत का मन का इच्छा हमेशा पूरा रहेगा, और सुख शांति रहेगा। सुख शान्ति समृद्धि त्यस्तै हो। भजन करना, भगवान का भजन करना, माता पिता का सेवा करना। सेवा गर्न। अनि कुन भगवानको सेवा गर्नु त नि? हैं? कुन भगवानको चाहिँ गर्नु त नि? पूजा गर्नुहोस्। अपने हाथ से करना बजरंगबली का सेवा। बजरङ्गबलीका हो। ओके ओके थ्याङ्क यू। अनि कति कति दिनुपर्छ? खुश रहेगा जीवन में। हो बाबाजी हो गया ले मलाई पनि आशीर्वाद दिनुभयो बाबाजीले। यहाँ एकछिन है त। ले एकछिन बाद में ल अपने पास रखना। हस् धन्यवाद। कभी बाबा ल पास रखना, बहुत अनमोल चीज दिया है बाबा ने। बाबाले अनमोल चिज दिए। ल हाम्रो ढिलो भइसक्यो, ल हामी जान्छौँ है। ल थोड़ा घी लेना है बाबा। ओके ल बाई बाई। और मिला दे इसमें बाबा को। ल बाई बाई। हाम्रो बाबाजीले एकदमै बेस्ट आशीर्वाद दिनुभएको छ। पक्कै पनि लाग्छ भन्ने आशा छ। सरलाई कस्तो लाग्छ? हस् पुरानो हाम्रो सरलाई चाहिँ नयाँ बाबामाथि विश्वास हुँदैन अरे, पुरानो बाबामाथि पनि विश्वास हुन्छ अरे। बुढो बाबाहरूसँग चाहिँ विश्वास हुन्छ है। त्यही हो। अब बाबाजीको आशीर्वाद लियो। अब यो चाहिँ मेन चोक हो, मेन चोक हो यहाँको। यो ठुलो गेट भएको चाहिँ यो रामानन्द। ए रामानन्द चोक अगाडि रामानन्द चोक एकदमै। ओहो कस्तो एक्स्ट्रा लाग्यो मलाई त्यहाँको चाहिँ गेट चाहिँ होइन। अर्तिरको गेटभन्दा मलाई अलिक एक्स्ट्रा लाग्यो यहाँको गेट चाहिँ। रामानन्द चोक यहाँबाट जनकपुर त्यो धाम छ नि, त्यो जाने चाहिँ बाटो कता हो? जानकी मन्दिर जानकी मन्दिर। जानकी मन्दिर भित्र छ। ए चोकबाट जाने हो? हजुर हजुर यही चोकबाट 1 किलोमिटर है। यही रामानन्द चोकबाट भित्र चाहिँ जानकी धाम जाने, जनकपुरको जानकी मन्दिर। जानकी मन्दिर। गेट चाहिँ मलाई दामी लाग्यो, पुरा युरोपियन स्टाइलको डिजाइन। ट्रकको 4वटा खुट्टा ओधान स्टाइलको। धनुषवाला कता अगाडि कता छ है? अगाडि छ नि। ठक्क चोक काट्यो, रामानन्द चोक काट्यो। एकदमै जाम चाहिँ जनकपुरमा धेरै हुँदो रहेछ। यो रामानन्द चोक। ए होइन, अब धनुष बन्दै गरेको छु। त्यो धनुष गेट भन्छ उसलाई। प्रवेशद्वार हो जनकपुरको। ए जनकपुर प्रवेशद्वार। धनुष जस्तो होइन, हुन्छ नि गोवाने आडो भएको त्यस्तै सेम बनायो। त्यो पनि राम्रै देखिरहेको है। ए कलर गर्न बाँकी छ, अझै माथिको त्यो तीर बनाउन बाँकी छ। अलिक अगाडि धनुष चोक आउँदैछ रामानन्द चोकबाट। यता पश्चिम जाँदा होइन, उत्तर जाँदा धनुष चोक बन्दैछ अरे। एकदमै राम्रो धनुष आकारको। रामले सीतालाई माया जालमा पार्न त होइन, के पराक्रमको लागि उठाएको धनुष जस्तै बनाउने होला पक्कै पनि होइन। त पराक्रमी धनुष हो नि होइन त्यो त। यहाँ पराक्रमी धनुष चोकमा धनुष बन्दैछ अरे। त्यो पनि म हजुरलाई देखाउने छु। अहिले हामी बिराडी चोकमा आएका छौँ। बिरारी चोकमा आउँदैछु। पिरारी चोक रहेछ। म त बिडारी चोक भनेको त पिडारी चोक रहेछ। यो चाहिँ पिरारी रहेछ है। एकदमै जनकपुर त एकदमै हाइली डेभलप सिटी रहेछ। एकदमै कन्स्ट्रक्सन भइरहेछ, राम्रो हुँदै रहेछ। अब आयो आउँछ जाम चाहिँ रहेछ, ट्राफिक जाम चाहिँ रहेछ।
महिन्द्राको सोरुम पनि रहेछ है। टक्क डिभाइडरमा चाहिँ गाई बस्तु टङ्गिँदो रहेछ। एमालेका विरोध अन्त्य गर त्यो विषयमा प्रधानमन्त्रीद्वारा प्रयास कतिको हाल्दो रहेछ खाँदो रहेछ। कति 2000 को तेल अहिले चाहिँ हामी जनकपुर प्रवेशद्वारनिर छौँ। धनुष प्रवेशद्वार त्यो चोकको नाम धनुष प्रवेशद्वार। यहाँ चाहिँ जनकपुर प्रवेश गर्दो रहेछ। यो चाहिँ धनुष प्रवेशद्वार। यहाँबाट चाहिँ जनकपुर उपमहानगरपालिका प्रवेश हुँदो रहेछ। एकदमै राम्रो बनाउँदो रहेछ। अब यहाँबाट यता चाहिँ जनकपुर, उतापट्टि चाहिँ अर्को यो धनुष प्रवेशद्वार। एकदम राम्रो बन्दो रहेछ। ढल्केबाट आएको हो? ए महेन्द्रनगर। यो चाहिँ महेन्द्रनगर मेन चोक यही हो। महेन्द्रनगरको मेन चोक। एउटा महेन्द्रनगर चाहिँ उता पश्चिममा छ है, अनि एउटा चाहिँ पूर्वको महेन्द्रनगर। यो चाहिँ 2 नम्बर प्रदेशको धनुषाको महेन्द्रनगर। यो चाहिँ नझुक्किनु होला, उता सुदूरपश्चिम प्रदेशको महेन्द्रनगर होइन यो चाहिँ। महेन्द्रनगर पुग्नु भएको छ? ए हाम्रो सर उता पश्चिमको महेन्द्रनगर पुग्नु भएको छ नि। यहाँ पूर्वको 2 नम्बर प्रदेशको महेन्द्रनगर पनि पुग्नु भएको छ। लक्की म्यान होइन सर? दाइ पुग्नु भएको छ? पास भएको छैन उता पश्चिम? गएको छैन। हाम्रो दाइ चाहिँ पुग्नु भएको छैन अरे। ए जानु भएको छ अरे। ए हाम्रो दाइ पनि उता महेन्द्रनगर 2टै महेन्द्रनगर पुग्नु भएको छ। हेर्नु त, नेपालमा 2टा महेन्द्रनगर, 2टै सहरहरू। हाम्रो दाइ र सर 2टै सहरहरू, 2टै महेन्द्रनगर पुग्नु भएको छ। म चाहिँ 2 नम्बर प्रदेशको महेन्द्रनगर चाहिँ आज पुगेँ। अब मिल्यो भने 7 नम्बर प्रदेशको महेन्द्रनगर पनि कुनै दिन पुगिनेछ। त्यही हो। अब चाहिँ हामी ढल्केबाट आइरहेको छौँ। जनकपुर महेन्द्रनगर आफ्टर ढल्केबाट। अब यो साइडतिर लाग्यो भने पूर्व काँक्राभित्ता होइन, पूर्व काँक्राभित्ता, विराटनगर, धरानतिर। अनि यो चाहिँ पश्चिम लाग्यो होइन, उत्तर पश्चिम काठमाडौँ। यो साइड काठमाडौँ। हामी ढल्केबरमा ठिकै आइपुग्यौँ। ढल्केबर पनि एकदमै डेभलपिङ सिटी रहेछ। एकदमै भर्खर विकास हुँदैरहेछ यो पनि।
मलाई जानकारी दाइको जानकारी अनुसार हामी बर्दिवास आइपुगेका छौँ। यो चाहिँ महोत्तर जिल्लामा हो। यो महोत्तर जिल्लाको बर्दिवास। हामीलाई सब थाहा छ यतातिरको, मलाई थाहा नभए पनि। होटल विनायक। अब यताबाट सोचेको गयो भने नारायण घाट होइन, अनि यताबाट काठमाडौँ है, सिन्धुलीको बाटो यताबाट काठमाडौँ। हामी पनि यता सिन्धुलीको बाटो काठमाडौँ जाँदैछौँ। ढल्केबारभन्दा चाहिँ मलाई धेरै डेभलप लागेको छ। राम्रो पनि लाग्यो। सिन्धुलीको डाँडाको याद आयो यार। सिन्धुली खुर्खरको त्यो रातमाटी डाँडाको याद आयो मलाई चाहिँ। यहाँ बाटो चाहिँ साँच्चै एकदमै चुरेको बिचमा भयो भने एकदम राम्रो रहेछ। यो त चुरे बिच त हुने होइन, चुरेको बिच त होइन यो चुरे। अहिले चाहिँ हामी टक्क बर्दिवासबाट उकालो चलिरहेको छौँ, भिमानतिर गइरहेको छौँ। अब हाम्रो भिमान पुग्न बाँकी 13 किलोमिटर बाँकी छ। बाटो चाहिँ एकदमै राम्रो रहेछ, तर यस्तै बाटो घुमाउरो आयो भने चाहिँ त्यस्तै मान्छेलाई चाहिँ भोमिट गराउँदो रहेछ। फेरि हाम्रो दाइको स्पिड पनि एकदमै हाई रहेछ। कति वर्ष भयो दाइ तपाईँले चलाउनु भएको? 16 वर्ष। आमा 16 वर्ष। उहाँको ड्राइभिङ पेसा नै 16 वर्ष होइन? उहाँको ड्राइभिङ पेसा 16 वर्ष पुगिसकेको रहेछ। अनि कहाँ त्यतिकै हाम्रो अरुण तेस्रो हाइड्रोको सबैभन्दा सबैभन्दा एकदमै एक्सपिरियन्स ड्राइभर त पनि हो क्या गुरु। यहाँको चाहिँ जनकपुरको सबैभन्दा एक्सपिरियन्स गुरुजी नै भन्छ है तपाईँलाई। गुरुजी हाम्रो दाइ हुनुहुन्छ। ओहो, यहाँ चाहिँ डबल पुल रहेछ ओल्लो पत्र। एउटै खोला दुईवटा खोला रहेछ नि यहाँ त। यो चाहिँ मैले फर्स्ट टाइम एक्सपिरियन्स गरेको, दुईवटा खोला एकैचोटि तरेको, दुईवटा पुल। एकदमै राम्रो। यो 4 पछि झार्ने होइन दाइ? 4 पछि झार्ने है यो कि चुरे हो? गाडीमा भन्दा पनि अझ बाइकमा यात्रा गर्ने यस्तोमा एकदमै रमाइलो हुन्छ। तपाईँको बिचमा हाम्रो दाइको अलिकति स्पिडको बिचमा घरिघरि घात्रा घुत्रो। ठक्क 4 पछि झार्ने जङ बस्ती पनि रहेछ हेर्नु त। यस्तो राम्रो बस्ती क्या, एकदमै क्वालिटी लाइफ सक्ने खालको बस्ती। 4 पछि चुरेको बिचमा। अहिले चाहिँ हामी भिमान आइपुगिसकेका छौँ। यो गाडीमा हाम्रो यात्रा एकदमै, बाटो चाहिँ एकदमै क्वाइट राम्रो रहेछ। हाम्रो अर्को गाडी पनि आइरहेछ।
एक्ट